नेपालको पशुपालन क्षेत्रमा बाख्रा पालनको विशेष स्थान छ। हिमाली तथा चुरे क्षेत्रमा बसोबास गर्ने मानिसको मुख्य पेशा नै बाख्रा पालन हो। दूध र मासुका लागि पालिने बाख्राको छाला, रौँ र हाडबाट पनि विविध सामान तयार गर्न उपयोगी मानिन्छ। अहिले देशभरमा 27 लाख घरधुरीले 1 करोड 9 लाख बाख्रा पालिरहेको तथ्याङ्क छ। बाख्रा पालनका लागि नेपालको हावापानी उपयुक्त भएकोले बाख्रा पालन व्यवसायलाई प्रोत्साहन गरी देशलाई खसीको मासुमा आत्मनिर्भर बनाउन सरकारले पनि विविध अनुदानका आयोजना सञ्चालन गरेको छ। यस्तै आयोजना मध्येको एक हो उच्च मूल्य कृषि वस्तु विकास आयोजना। कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष IFAD को ऋण तथा अनुदान सहयोगमा कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2067-68 को अन्तबाट अछाम, दैलेख, जाजरकोट, जुम्ला, कालीकोट, सल्यान र सुर्खेत गरी 7 जिल्लामा यो आयोजना सञ्चालन भइरहेको छ। कृषि उद्यम केन्द्र AEC र नेदरल्यान्ड्स विकास नियोग SNB सँगको सहकार्यमा आयोजना कार्यान्वयन भइरहेको छ। मुख्य गरी स्याउ, बेमौसमी तरकारी, तरकारीको बिउ, अदुवा, बेसार, खसी बोका र टिमुर मूल्य श्रृङ्खलामा आयोजनाले कृषक, व्यवसायी, सङ्कलक, बजार व्यवस्थापन तथा सेवा प्रदायकका लागि अनुदानको सहयोग गरेको छ। उत्पादन सामग्री आपूर्तिकर्तादेखि लिएर त्यसलाई उत्पादन गर्ने उत्पादक कृषकहरू, त्यसलाई चाहिँ सङ्कलन गर्ने सङ्कलकहरू, प्रशोधन गर्ने प्रशोधनकर्ताहरू, व्यापार गर्ने व्यापारीहरू वर्ग र व्यापारीहरूमा पनि यो चाहिँ होलसेल गर्ने र रिटेल सामानमा चाहिँ यो मूल्य श्रृङ्खलामा चाहिँ प्रत्येक मूल्य श्रृङ्खलामा यसले चाहिँ सहयोग गर्ने र यो मूल्य श्रृङ्खलाका पात्रहरूको अलावा यसलाई चाहिँ सहयोग गर्ने चाहिँ सेवा प्रदायक सङ्घ संस्थाहरू, सरकारी, गैर सरकारी या निजी सेवा प्रदायकहरूलाई पनि सहयोग गर्ने, वित्तीय सङ्घ संस्थाहरूलाई पनि यसलाई सहजीकरण गर्ने एउटा चाहिँ होलिस्टिक एप्रोच, एउटा समग्रतामा चाहिँ यो कार्यक्रम चाहिँ लागू भएको। यस आयोजनाले सञ्चालन गरेको 7 वटा मूल्य श्रृङ्खला मध्येको एक हो खसी बोका मूल्य श्रृङ्खला। यो आयोजनाले खसी बोका मूल्य श्रृङ्खलामा अहिलेसम्म 10.5 करोड रुपियाँ खर्च गरेको छ। र खसी बोका मूल्य श्रृङ्खलामा चाहिँ अहिलेसम्म चाहिँ हामी चाहिँ 122 वटा समूहहरू, उत्पादक समूहहरूले चाहिँ व्यावसायिक खसी बोका उत्पादनमा लाग्नु भएको छ र ती मध्ये चाहिँ त्यसमा चाहिँ करिब 3731 घर परिवारहरू चाहिँ यसमा संलग्न हुनुहुन्छ उत्पादनमा र आयोजनाको तर्फबाट चाहिँ 13 करोड 10 लाखको चाहिँ आयोजनाबाट चाहिँ सहयोग भएको छ उत्पादनको लागि। उत्पादनको लागि चाहिँ खास गरेर चाहिँ हामी चाहिँ उन्नत जातको बोका, फोहोर व्यवस्थापन अनि चाहिँ पशुको उपचार सेवाहरू र त्यसलाई चाहिँ बजारीकरण गर्नको लागि सङ्कलन केन्द्रहरू चाहिँ हामी चाहिँ किसानको समूहमा चाहिँ स्थापना भएको छ। कहीँ चाहिँ गाविस जस्तो सुर्खेतको बड्डेचौरमा चाहिँ गाविसबाट चाहिँ सञ्चालन गरिएको स्थानमा चाहिँ सङ्कलन केन्द्रमा को चाहिँ हामी चाहिँ सुधार, त्यहाँबाट पनि हामीले चाहिँ बजारमा चाहिँ लिङ्क, बजारमा पनि आपूर्ति चाहिँ भइरहेछ र यो आयोजनाको चाहिँ यो खसी बोका मूल्य श्रृङ्खला चाहिँ दोस्रो मानिन्छ। प्रथममा चाहिँ बेमौसमी तरकारी हो भने खसी बोका चाहिँ दोस्रो, आम्दानीमा पनि वृद्धि हुने र सबभन्दा बढी कृषकको चाहना भएको यो चाहिँ मूल्य श्रृङ्खला हो र यसमा चाहिँ अहिले चाहिँ किसानहरूको चाहिँ आकर्षण चाहिँ बढ्दै गएको छ। परम्परागत रूपमा बाख्रा पालन गर्दै आएका कृषक आयोजनाको सहयोगपछि आधुनिक ज्ञान, सिप र प्रविधिको प्रयोग गरी व्यावसायिक बाख्रा पालनमा जुटेका छन्। बाख्रा पालनलाई व्यवसायीकरण गरी कृषकको जीवनस्तरमा सुधार ल्याउने उद्देश्यले आयोजनाले यो मूल्य श्रृङ्खला सञ्चालन गरेको हो। आयोजनाले समूह सहकारी मार्फत कृषकलाई आधुनिक खोर निर्माण, खोर सुधार, उन्नत जातको बोका खरिद, पोसिलो डाले तथा भुइँ घाँस खेती, बाख्रा पालन सम्बन्धी तालिम, परिजीवी नियन्त्रण गर्ने औषधि उपचारमा अनुदान सहयोग गरेको छ। कृषकले उत्पादन गरेका खसी बोकालाई बजारसम्म लैजान सङ्कलन केन्द्र स्थापनादेखि बिक्रीको लागि व्यापारीसम्म सम्बन्ध स्थापित गर्न सहयोग गरेको छ। यस्तै बाख्राको उपचारको लागि आयोजनाले निजी सेवा प्रदायकहरूलाई तालिम र अध्ययन भ्रमण मार्फत क्षमता अभिवृद्धि गरी उनीहरूलाई आवश्यक उपकरण खरिदमा सहयोग गरेको छ। आयोजनाले 6 जना सेवा प्रदायकहरूलाई डाले तथा भुइँ घाँसको नर्सरी स्थापनाका लागि अनुदान सहयोग गरेको छ।
यसबाट बाख्रा पालनलाई व्यवसायीकरण गर्न थप योगदान पुगेको छ। हाल खसी बोकाको उत्पादन आधार वर्षको तुलनामा वृद्धि भई कृषकहरू राम्रो आम्दानी गर्न सफल भएको देखिन्छ। सल्यानको वनगाड कुपिण्डे नगरपालिका माझ काँडामा रहेको डाँफे मुनाल बाख्रा पालन समूहमा 30 जना सदस्य छन्। यो समूहलाई आयोजनाले 12,53,200 रुपियाँको अनुदान सहयोग गरेको छ। आयोजनाको सहयोगपछि जनजाति महिलाहरूको बाहुल्यता रहेको यो समूहमा आबद्ध कृषकहरूले वार्षिक करिब 15 लाख रुपियाँ आम्दानी गर्दै आएका छन्। खाने पनि अलि गाह्रो हुन्थ्यो सर। अब पहिला हामीलाई धेरै ठाउँबाट हामीले सहयोग पाए कारणले र हामीले शिक्षा पाएका कारणले हामीलाई म धेरै धन्यवाद दिन चाहन्छु आयोजनालाई। परम्परागत बाख्रा पालनबाट खासै आम्दानी गर्न नसकेका कृषक व्यावसायिक बाख्रा पालनबाट हुने आम्दानीले निकै उत्साहित भएका छन्। डाँफे मुनाल बाख्रा पालन समूहकी सदस्य गाले पुनले 25 वटा बाख्रा पाल्नु भएको छ। उहाँले बाख्रालाई चाहिने पोसिलो घाँस लगाउनु भएको छ। अहिले बाख्रा पालन व्यवसाय उहाँको आम्दानीको मुख्य स्रोतको रूपमा रहेको छ। समूहकी अर्की सदस्य शीतली पुन आयोजनाको सहयोगपछि बाख्रा पालन व्यवसाय गर्न थप उत्साहित हुनुभएको छ। आयोजनाबाट बाख्राको खोर, पोसिलो घाँस, उन्नत बोका, बाख्रा पालन सम्बन्धी तालिम पाएपछि एकातिर विगतको तुलनामा अहिले बाख्राको उत्पादनमा वृद्धि भएको छ भने अर्कोतिर हचुवाको भरमा बिक्री गर्ने गरेकोमा अहिले तौलको आधारमा बिक्री गर्ने गरेको उहाँले बताउनुभयो। अहिले मङ्सिर पुसमा 2-3टासम्म 4टासम्म खसी बेच्यौँ भने वैशाखमा फेरि 2-3टा। आयोजनाको अनुदान सहयोग पाएको सुर्खेतको बराहताल गाउँपालिकाको कुम्बीकोटको हरियाली बाख्रा पालन समूहमा आबद्ध कृषकले पनि बाख्रा पालनबाट राम्रो आम्दानी लिन सफल भएका छन्। 42 जना सदस्य रहेको यो समूहलाई आयोजनाले 11,83,000 रुपियाँ सहयोग गरेको थियो। आयोजनाको अनुदान रकमबाट कृषकहरूले आधुनिक खोर, डिपिङ ट्याङ्क, घाँस खेती, आन्तरिक र बाह्य परिजीवीमा खर्च गरेका छन्। आयोजनाको सहयोगपछि आधुनिक तरिकाले गरिएको बाख्रा पालनबाट 3 गुणा बढी आम्दानी भएपछि कृषकहरू दङ्ग छन्। राम्रै छ कृषक सबैको प्रायः कोही 1-2 जना फाटुफुटु नहुन सक्छ नत्र प्रायः धेरैको राम्रै छ हाम्रो समूहमा। पहिला त मसँग बाख्रा नै खासै धेरै पनि थिएन होइन। पछि हाई भ्यालुसँग सम्झौता गरिएन विभिन्न चरणमा बस्यो, तालिमहरूमा गइयो, भ्रमण गइयो, त्यहाँबाट सबै अनुभव भयो। त्यही गरेर बाख्राहरू पनि कर्स बढाउने लग्यो, आफैले बढाउन लाग्दाखेरि अहिले पहिला त्यो 20-25 हजार पनि मासिक कमाउनु गाह्रो थियो भने अहिले राम्रो छ। आयोजनाको सहयोगमा दिगपाल नर्सरीको स्थापना गर्नुभएका कुम्बीकोटका जितबहादुर साईले खसी बोकाका लागि उपयोगी पोसिलो घाँसका बिरुवा उत्पादन गरेर कृषकलाई बिक्री गर्दै आउनुभएको छ। उहाँको नर्सरीमा बडर, काप्रो, कोइरालो, बकाइनो, किम्बु, गिठी लगायत डाले घाँस तथा विभिन्न जातका भुइँ घाँसहरू छन्। नर्सरीमा उत्पादित बिरुवा बिक्रीबाट उहाँले वार्षिक 2,60,000 रुपियाँ आम्दानी गर्दै आउनुभएको छ। यो वर्ष 4 लाख रुपियाँको घाँस बेच्ने लक्ष्य उहाँले बनाउनु भएको छ। नर्सरीमा आयोजनाले सिँचाइ सुविधाको लागि 1,50,000 रुपियाँ आर्थिक सहयोग गरेको छ। पोसिलो घाँसहरू आफूले बाहिरबाट सङ्कलन गरेर ल्याउँदाखेरि अनि यहाँका समूह सहकारीहरूलाई आफ्नै घर दैलोमा घाँसहरू प्राप्त भएको छ। त्यही भएर महत्त्वपूर्ण नै छ यो होइन। हामी जस्ता तालिम प्राप्त नभएको केही नबुझेको कृषकहरूलाई भ्रमण गरायो, कहाँ के हुन्छ त्यो देखेर आफैले अनुभव गरियो। आफूले गरिसकेपछि कुन पोसिला घाँसहरू हुन् त्यो तालिममा आफूले बुझियो। ठुलो महत्त्व छ हाई भ्यालुको भनौँ, कृषकमा ठुलो प्रभाव पारेको छ। आयोजनाले बाख्रामा हुने विभिन्न रोगहरूको नियन्त्रण गर्न, खसी बनाउन, खोप लगाउनको लागि, सेवा दिनको लागि खसी बोकाका मूल्य श्रृङ्खला अन्तर्गत सेवा प्रदायकहरूलाई पनि सहयोग गरेको छ। ती निजी सेवा प्रदायकमध्ये एक हुनुहुन्छ सक्षम एग्रो तथा पशु स्वास्थ्य क्लिनिककी सञ्चालक बाबिया चौर सुर्खेतकी सावित्री खड्का। गाई बाख्राहरू उनीहरूको बिरामी भयो भने अनि उनीहरूलाई
अब त्यो सुई लगाउँदाखेरि सुई लगाएर सन्चो भयो भने त्यति बेला मलाई एकदम आनन्द लाग्छ, उनीहरू पनि खुसी हुन्छन् त्यति बेला यस्तो भएर मर्न लागेको सन्चो भयो भन्छन् होइन। अब सहकारी भए समूहहरू विभिन्न सङ्घ संस्थाहरू अब किसान परियोजना सङ्घ संस्थाहरूसँग अब सम्बन्ध बढ्यो, यसको लागि अब एसडिएफलाई धेरै धन्यवाद दिन चाहन्छु। खसी बोका मूल्य श्रृङ्खला अन्तर्गत कृषक समूहले पालेका खसी बोका बिक्रीको लागि आयोजनाले कृषक र व्यापारी बीच सम्झौता समेत गरिएको छ। यस्तै आयोजनाले स्थानीय निकायसँगको सहकार्यमा खसी बोका सङ्कलन तथा स्थापना गरिएको छ। व्यापारीले सङ्कलन केन्द्रमा ल्याएका खसी बोका किनेर देशका विभिन्न बजारमा पुर्याउने गर्दछन्। विभिन्न ठाउँहरूबाट खसीहरू आउँछन् र चाहिँ किसानहरूले चाहिँ जोखेर आफै बेच्ने सिस्टम हुन्छ। सबै ठाउँमा खसी चाहिँ यहाँनिर किसानले आफै बेच्नुपर्छ भनेर एउटा चाहिँ व्यापारी केन्द्र जस्तो भन्छ। यति धेरै उत्पादन गर्न सक्नु भयो भने जति पनि हामी व्यापारी पनि भयो भने जति पनि खपत गर्न सक्थ्यौँ र चाहिँ कहाँ बेच्नु पर्ला भन्ने चाहिँ त्यो समस्या छैन। सङ्कलन केन्द्र स्थापना हुँदा खसी बोका बिक्री गर्न कृषकलाई सजिलो भएको छ। खोरबाटै खसी बिक्री हुन थालेपछि बजार खोज्दै हिँड्नुपर्ने समस्या अन्त्य भएको छ। व्यावसायिक बाख्रा पालनका क्रममा खसी बोकालाई लाग्ने विभिन्न प्रकारका रोग पहिचान गर्न आयोजनाकै अनुदानमा पशु सेवा केन्द्र बड्डी चौरमा पशु रोग पहिचानको लागि ल्याब पनि स्थापना गरिएको छ। विभिन्न किसिमका रोगहरू पनि बेला बेलामा देखिरहेको छ। तर यसले गर्दा ल्याबले गर्दा हामीले पनि रोग छुट्याउन सजिलो भएको छ। किसानलाई पनि आफू कुन रोग लागेछ, केले गर्दा लागेछ, कुन जुका हो, के नामले हो कि माटे हो, जसरी ल्याबले गर्दा धेरै यो हाइब्रिड संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। समग्रमा आयोजनाले खसी बोका मूल्य श्रृङ्खला अन्तर्गत 7वटा जिल्लामा 3669 घरधुरीलाई प्रत्यक्ष रूपमा समेटेको छ। आयोजना सुरु हुनुभन्दा अगाडि वार्षिक 30,000 आय भएका बाख्रा पालक कृषकको अहिले आय दोब्बरले वृद्धि भएको छ। यस्तै बाख्राहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ। बाख्रा पालक कृषकहरूको जीवनस्तरमा पनि सुधार भएको छ। मूल्य श्रृङ्खला पद्धतिको आधारमा गरिब पिछडिएका वर्ग तथा समुदायलाई समेटी बाख्रा पालन व्यवसायलाई आधुनिकीकरण गर्न गरिएको आयोजनाको प्रयासको नतिजा सकारात्मक देखिएको छ। तथापि यस व्यवसायलाई अझ बढी सुदृढ, वातावरण मैत्री तथा बजारमुखी बनाउन अझ बढी पहल गर्नुपर्ने देखिन्छ।